नमस्कार, प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। अब मुलुकमा चुनावी चहलपहल सुरु भइसकेको छ। गाउँका चिया पसलहरूमा, नगरपालिकाका चिया पसलहरूमा अब जनता चुनावको बारेमा चर्चा गर्न थालिसकेका छन्। परिवारभित्र चुनावको चर्चा हुन थालेको छ, सोसाइटीभित्र चुनावको चर्चा हुन थालेको छ। अब उम्मेदवार को बन्ला, कसलाई भोट हाल्ने, कुन पार्टीले जित्ला आदि इत्यादि कुराहरू भइरहेका छन्। र आफूलाई चुनावको एउटा चाहिँ उम्मेदवार हो भनेर भन्न चाहनेहरू पनि अप्रत्यक्ष रूपमा कतै न कतै भोट माग्न थालिरहेको जस्तो देखिन्छ। राजनीतिक दलहरू पनि बिस्तारै चुनावी क्याम्पेनमा होमिसकेका छन्। गाउँ स्तरदेखि केन्द्रसम्म चुनावको चर्चा अहिले भइरहेको छ। र यही बिचमा मधेसी मोर्चाले भने अझै पनि चुनावको लागि तयार भएको सङ्केत दिएको छैन। यो हिसाबले चुनावको तयारी कसरी अगाडि बढिरहेको छ र के साँच्चीकै चुनाव हुँदैछ, यो विषयमा आज हामी कुरा गर्दैछौँ। निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव मेरो साथमा हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। व्यस्त हुनुहुन्छ? स्वाभाविक हो नि, यति बेला नि व्यस्त हुनु भयो भने कति बेला हुने त। यो त निर्वाचन राष्ट्रको होइन, ठुलो जिम्मेवारी लिएर बसेको मान्छेले महाअभियानमा लागेका छौँ हामी। ऐतिहासिक जिम्मेवारी छ, त्यसैले व्यस्त हुनु स्वाभाविक हो। बिहान कति बजी उठ्नुहुन्छ तपाईँ? बिहान म 4:30-5 बिचमा उठ्छु। बेलुका सुताई कति बजी हुन्छ? सुताई मेरो नियमित रूपमा म 10 बजीतिर बिछानमा गइहाल्छु। ए, 10 बजी चाहिँ सुत्नुहुन्छ? किनकि त्यो नियमितता मेन्टेन गरेन भने हेल्थमा असर पर्छ नि त। अहिलेसम्म म हेल्थको दृष्टिकोणबाट म हेल्थ सेन्सिटिभ छु। अब कुनै किसिमको जस्तो अहिले सामान्य रूपमा अहिले मान्छेलाई स्वस्थ नै हुनुहुन्छ तपाईँ? म स्वस्थ नै छु, त्यसले गर्दा त्यो मेन्टेन। खानपिनको मिलिरहेछ? खानपिन त अहिले मिलिराखेको छैन, किनकि घरमा खान पाइँदैन धेरै जसो टाइमहरू, बाहिर नै खानुपर्छ। यानि आफ्नै निर्वाचन आयोगमै कतिपय खानुपर्ने हुन्छ। अब कार्यक्रमहरूको उद्घाटन गर्न जाँदा, समापन गर्न जाँदाखेरि राति यताउति खानपिनमा अलिकति फरक छ। पहिलेभन्दा त नियमित खानपिनमा छैन। निर्वाचन आयोग र निर्वाचन आयोग अन्तर्गतको अब जिल्ला गाउँपालिका नगरपालिका तहसम्मको संयन्त्र अहिले निर्वाचनको तयारीलाई लिएर चलायमान छ, गतिशील छ? एकदम गतिशील छ। र सबै हाम्रा निर्वाचनमा काम गर्ने करिब अब अहिले 1000 जति कर्मचारीहरू छन्, सबै चलायमान छन्, सबै गतिशील छन्। आम जनतालाई यतिखेर भन्दाखेरि निर्वाचन आयोगले निर्वाचनको तयारी अगाडि बढाउने सिलसिलामा अहिलेसम्म यो यो काम गरिसकेको छ है भनेर जानकारी दिने के छ बुँदामा? बुँदामा पहिले त निर्वाचनको मिति घोषणा भयो। मिति घोषणाभन्दा अगाडिदेखि नै हामी राजनीतिक व्यवस्थापन गर्दै आएका हौँ। राजनीतिक दलहरू सचेत छन्, उनीहरू राजनीतिक दलहरूले स्थानीय तहको निर्वाचनमा सहभागी हुनको लागि आफ्ना उपस्थिति प्रत्येक जिल्लामा देखाइसकेको छ। त्यसको व्यवस्थापन हामीले गरिसकेका छौँ। त्यो व्यवस्थापनको सँगसँगै हामीले अहिले नोमिनेसन 16 गते हुन्छ र 31 गते निर्वाचन हुन्छ। त छोटो बैशाख 16 गते नोमिनेसन छोटो समय हुन्छ। त्यो छोटो समयमा सबै जिल्लाको, सबै गाउँपालिकाको, सबै नगरपालिकाको मतपत्र छाप्नलाई अप्ठ्यारो हुन्छ। त्यसले कारण के हो भने हामीले मतपत्रको डिजाइन गरेर, मतपत्रको पनि 62 जिल्लाको मतपत्र डिजाइन गरेर निर्वाचन आयोगबाट हामीले जनक सेवा सामग्रीमा पठाइसकेका छौँ। डिजाइन भइसक्यो हो, दलको पहिले निश्चित भयो, त्यसपछि मतपत्रको हामीले गऱ्यौँ। त्यसपछि अब मतदाता नामावली, अब मतदाता नामावलीको आधारमा हामीले त्यो मतदाता नामावली 20 गतेदेखि हाम्रो प्रिन्ट हुने काम सुरु भइसकेको छ। आयोगमै प्रत्येक मतदान केन्द्रको लागि मतदाता नामावली प्रिन्ट गर्नुपर्छ, त्यो काम सुरु भयो। अनि मतदाताहरूको लागि कानुन व्यवस्था भए अनुसार अलि राम्रो स्तर भएको, स्तरोन्नति गर्ने खालको मतदाता परिचय पत्र, केही सुरक्षणशील सहितको सुरक्षा कहीँ राखेर हिजोदेखि त्यो पनि शुभारम्भ भइसकेको छ। र हिजो नै हामीले अब मतदान केन्द्र र निर्वाचन अधिकृतहरूको लागि निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत नियुक्ति पनि हिजो बेलुका हामीले गरिसक्यौँ। त्यो आज पत्रिकामा आइसकेको छ। उहाँहरूको तालिम अब 28, 29, 30, 31, 32 तालिम, मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृतको तालिम पनि समाप्त हुन्छ। त्यसपछि उहाँहरूले वैशाखको 2-3 गतेदेखि नै कार्यालय खोलेर आफ्ना आफ्ना कार्यक्षेत्रमा जानुहुन्छ। र अब अहिले हामी सामग्रीको व्यवस्थापनमा छौँ, मतदान सामग्रीको व्यवस्थापनमा छौँ। हाम्रा मतदान सामग्री व्यवस्थापनका सामग्रीहरू आइराखेको छ र ती सामग्री व्यवस्थापनमा हामी लागिराखेका छौँ।
महत्वपूर्ण विषय एउटा त्यो पनि हो र त्यो सँगसँगै यसपालीको निर्वाचनको लागि मतदाता शिक्षाको कार्ययोजनाहरू बनाएर हामीले मतदाता शिक्षाका अडियो भिडियो प्रोडक्सनका कुराहरू छ प्रिन्ट मिडियामा दिनुपर्ने हुन्छ त्यो अलि इलेक्ट्रोनिक मिडिया तपाईँको अब टेलिभिजन रेडियो एफएम जस्ताबाट प्रचार प्रसार गर्नुपर्छ र 21,000 मतदान केन्द्र भएको हुनाले अब हाम्रो मतदाता शिक्षाको लागि निर्वाचन शिक्षा कार्यकर्ता 21,000 हामी डिप्लोय गर्छौँ उनीहरूको तालिम दिएर उनीहरूलाई पोस्टर पम्पलेट हाते पुस्तिका जस्ता सामग्रीहरू दिएर हामीले गाउँ गाउँमा खटाउँछौँ त यही सबै कामहरू हामी द्रुत गतिमा सबै व्यवस्थित रूपमा फेरि है गरेर अगाडि बढिराखेका छौँ निर्वाचनको लागि जस्तो अहिले दलीय हैसियतमा चुनाव चिन्ह प्राप्त गर्ने दलहरू कति छन् दलीय निर्वाचन चिन्ह प्राप्त गर्ने दलको आफ्नो निर्वाचन चिन्हबाट निर्वाचनमा सहभागी हुने दलको सङ्ख्या 27 छ 27 व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको त्यो आधारमा अरू साना दलहरूले जस्तो डाक्टर बाबुराम भट्टराईदेखि लिएर अरू विभिन्न राजनीतिक दलहरूले विरोध पनि गरे धरना पनि गरे पक्राउ पनि परे यो विरोध रहिरहेको छ अब यो केही हुन सक्ने अवस्था छैन कानुनअनुसार केही अनुसार त कानुनमा जुन कुरा लेखिएको छ त्यसलाई म रिट्रिट गर्न चाहन्छु तपाईँलाई के अनुरोध गर्न चाहन्छु आफ्ना श्रोतालाई के भने कानुनमा स्थानीय तहको जुन कानुन छ त्यसको दफा 26 उपदफा 6-7 व्यवस्था छ त्यो व्यवस्था के गरिदिएको छ भने व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूले 2070 सालको संविधान सभाको निर्वाचनमा समानुपातिकतिर प्राप्त गरेको मतको आधारमा निर्वाचन चिन्ह प्राप्त गर्नेछ भइहाल्यो अब त्यसमा समानुपातिकतिर प्राप्त मतको आधारमा व्यवस्थापिका संसदमा कति दल प्राप्त अहिले छ त्यो आधारमा उनीहरूले त्यो निर्वाचन चिन्ह प्राप्त गर्ने हो मतको आधारमा अर्कोतिर के गरिदिएको छ भने साथमा उपदफा 7 राजनीतिक दल वा उम्मेद राजनीतिक दलका उम्मेदवार र अन्य स्वतन्त्र उम्मेदवारहरूको हकमा निर्वाचन आयोगले निर्धारण गरेको निर्वाचन चिन्हको स्वतन्त्र ब्याङ्क हुन्छ हाम्रो त्यो ब्याङ्कबाट चिन्ह लिएर उम्मेदवार दिनुपर्ने बाध्यता गरिदिएको छ त्यसले गर्दाखेरि निर्वाचन आयोगमा दर्ता भएको संविधानको आधारमा को धारा 271 अनुसार दर्ता भएको हामीसँग 113 दलहरू छन् ती 113 दलमध्ये अब त्यो कानुन जुन छ नि यो कानुनले गर्दाखेरि व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने दल र समानुपातिक मत प्राप्त गरेको दल 2070 त्यसको आधारमा मात्रै केही दलहरूले अब डाक्टर बाबुराम भट्टराई मात्रै होइन कि त्यो बाहेक 54 दलहरू छ 53 दलहरू छन् निर्वाचन आयोगमा जसले निर्वाचन चिन्ह प्राप्त गर्नुपर्ने हो एलिजिबल हुन्छ उनीहरू निर्वाचन चिन्ह प्राप्त गर्नको लागि सबै प्रक्रिया पुरा गरेको छ तर त्यो कानुनले मात्रै समस्या गरिदिएको छ त्यो कुरा उहाँले नै बुझ्नु भएको होला एकदम बुझ्नु भएको छ उहाँको दलमा पनि कानुनविज्ञहरू हुनुहुन्छ पूर्व महाधिवक्ता नै छन् उहाँको दलमा र 101 विद्वान साथीहरू हुनुहुन्छ कानुन त नबुझ्ने कुरै छैन सबैले बुझेको हुन्छ कानुनको अज्ञानतालाई माफी पाउँछ यो चाहिँ अब कानुनी विषय भयो राजनीतिक विषय भएन त्यसो भए हो भएन राजनीतिक विषय भएन कानुनी विषय हो कानुनी विषय भयो र निर्वाचन आयोगले राख्नु भएको कुरा हो र निर्वाचन आयोगले कानुन र संविधानले मानेर जानुपर्छ यो मतपत्र चाहिँ डिजाइन भइसक्यो जनक शिक्षा सामग्री केन्द्रमा गइसक्यो छापिन सुरु भएको छ कि छैन छै 62 जिल्लाको हामी डिजाइन गरेर पठाइसकेका छौँ र छापिराखेको छ छापिराखेको छ भनेपछि अब तलमाथि हुने अवस्था छैन अब हुँदैन अब 31 निर्वाचन यो स्थानीय तहको निर्वाचनको लागि जुन कानुन छ त्यो कानुनको आधारमा अब हामी केही गर्न सक्दैनौँ प्रधानमन्त्री चिनबाट आए लगत्तै तपाईँसँग भेट्नुभयो त्यसपछि पनि अहिले पनि भेटघाट पक्कै पनि भइरहेको होला चुनाव गराउने मनस्थितिमै तपाईँ पनि हुनुहुन्छ प्रधानमन्त्री पनि हुनुहुन्छ हामी अस्ति मात्रै भेट्यौँ हामीले चिनबाट फर्केपछि हामी उहाँसँग पुरै टिमै गएका थियौँ भेट्नलाई आयोगका पदाधिकारीहरू सबै गएका थियौँ र त्यसपछि पनि मैले भेटेँ मेरो भेटघाट र कुराकानी अहिले निरन्तर भइराखेको छ र सम्मान्य प्रधानमन्त्रीज्यू फुल्ली कन्फिडेन्ट हुनुहुन्छ निर्वाचन गराउनको लागि त्यो हामीलाई निर्वाचन आयोगले इन्स्टिट्युट गर्नुभएको छ र म आयुक्त प्रमुख आयुक्त र हाम्रा औ आयुक्तहरू जति छौँ हामी सरसल्लाह गरेर हाम्रो जति तयारी छ अब 31 लागि त अर्जुन दृष्टि लिएर नै हामी अगाडि बढिराखेका छौँ वी आर फुल्ली कमिटेड कन्फिडेन्ट त्यो 31 निर्वाचनको लागि अब त्यसमा तपाईँहरूले पनि यो प्रश्न अब सान्दर्भिक भएन
अब सान्दर्भिक प्रश्न के गर्नुपर्ने हुन्छ भने 31 गते निर्वाचनको तयारी के छ कसरी सम्पन्न गर्नुहुन्छ तर 31 गते निर्वाचन हुन्छ कि हुँदैन भन्ने कुरा अब प्रश्न सान्दर्भिक भएन त्यही त प्रश्न सान्दर्भिक भएन जस्तो मलाई पनि लाग्यो कि तर कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि प्रधानमन्त्री भन्नुहुन्छ अब 31 गते जसरी पनि चुनाव हुन्छ एमाले भन्छ त्यही कङ्ग्रेस भन्छ त्यही प्रमुख निर्वाचन आयुक्त पनि बेला बेलामा भाषण गर्दा यही भन्नुहुन्छ अब यो भन्नु चाहिँ बरु सान्दर्भिक होइन कि भन्ने पनि लाग्यो प्रश्न पनि सान्दर्भिक होइन बारम्बार सार्वजनिक कार्यक्रममा त्यो भनिराख्दाखेरि कतै निर्वाचन नहुने डरले प्रधानमन्त्रीले प्रमुख निर्वाचन आयुक्तले अथवा सत्ताधारी अरू दलहरूले हुन्छ कि हुन्छ भनेर चाहिँ नि भनिरहेको हो कि नहुनको लागि पो यसो भनेको हो कि भनेर जस्तो लाग्यो सोधेको राम्रो प्रति प्रश्न गर्नुभयो तपाईँ त है तर के भने हामी निर्वाचन आयोगले त्यो कुरा कहिले पनि भन्दैन है हामीलाई सोध्ने भएपछि मात्रै र अहिले जनतामा जुन किसिमको एउटा 64 पनि थियो 70 पनि थियो हाम्रा मतदाताहरूलाई राजनीतिक दलहरूलाई र उनीहरूलाई पनि के भएर निर्वाचन हुन्छ कि हुँदैन भन्ने किसिमको प्रश्नहरू यो किनकि त्यति बेलाको प्रश्न र अहिलेको प्रश्नमा एउटा के भिन्नता छ भनेदेखि 64 निर्वाचनमा मधेसी मोर्चा चुनावको लागि तयार थियो 64 तपाईँ कुन बेला तयार भयो तपाईँले थाहा भएको कुरा हो थियो चुनावमा अनि 70 मोहन वैद्यको नेकपा माओवादी पार्टी बाहेक अरू सबै चुनावको लागि तयारी थिए तर आजको यो मितिसम्म मधेसी मोर्चा चुनावको लागि अहिले पनि तयार छैन संशोधन नभइकन मैले यो कुरा राखेँ अनि अलि सहज हुँदैन कि डराई डराई चुनाव हुन्छ भनेर सरकारले भनेको हो कि जस्तो जनतालाई भान पनि भएको छ अब त्यो कुरा सरकारसँग सोध्नुपर्छ तर सरकारले निर्वाचनको लागि चाहने तर निर्वाचन आयोगको चाहिँ के छ निर्वाचन आयोग कन्फिडेन्ट छ 31 गतेको लागि त्यसैले तपाईँले मतपत्र पनि हामीले छापिसकेका छौँ अब हेर्नुहोस् तपाईँ त होमिसक्नुभयो होमिसकि मतपत्र छापिरहेको छौँ मतदाता नामावली छापिरहेको छौँ मतदाता परिचय पत्र छापिराखेका छौँ हामी कर्मचारीको अब नियुक्ति गरिसक्यौँ मत निर्वाचन अधिकृत मुख्य निर्वाचन अधिकृतको नियुक्ति गरिसक्यौँ उहाँले तालिम दिइरहेछौँ अब हाम्रो निर्वाचन कार्यालय खुल्छ हामी त अगाडि बढिसकेका छौँ अब हामीलाई निर्वाचन स्वतन्त्र स्वच्छ रूपमा सफल पार्नको अभियानमा र त्यसको विधि र प्रक्रियाहरू के हुन्छ त्यसमा हामी लागेका छौँ जहाँसम्म राजनीतिक वातावरण छ राजनीतिक वातावरणको पार्ट हो भनेको नेपाल सरकार र राजनीतिक दलहरूको बिचको सम्बन्ध कुरा हो त्यसको लागि निर्वाचन आयोगले पटक पटक हामीले आह्वान गर्दैछौँ अनुरोध गर्दैछौँ र कि तपाईँहरूले अविलम्ब राजनीतिक वातावरण बनाउनुहोस् सहमति बनाउनुहोस् यो आजको दिनमा प्रमुख निर्वाचन आयुक्तको बुझाइ के छ चुनावको लागि अरू वातावरण त बनेको छ जनता पनि तयार भएको पाइयो तर राजनीतिक वातावरण र सुरक्षाको दृष्टिकोणले सबै हिसाबले अनुकूल छ या प्रतिकूल छ होइन आजको मितिसम्म अहिलेसम्म हेर्दाखेरि हाम्रो सुरक्षाको लागि पनि नेपाल सरकारले प्रत्याभूति दिने हामीलाई विश्वास दिलाएको छ सुरक्षा कार्ययोजना पनि बनाएको छ त्यो निर्वाचन आयोग त्यस सुरक्षा योजनाबाट धेरै विश्वस्त पनि छ राजनीतिक वातावरण जहाँसम्म राजनीतिक वातावरण छ राजनीतिक वातावरण पनि अनुकूल हुँदैछ अगाडि बढ्दैछ वार्ता छलफल हुँदैछ र छिटोभन्दा छिटो अब हामीले त्यो डिसिजन पनि नेपाल सरकारलाई कि यो वातावरण अनुकूल बनाउनु पर्छ अब हामी कर्मचारी र हाम्रा मतदानका सामग्रीहरू लिएर कर्मचारीहरू हाम्रो वातावरण बनाउनु पर्छ भनेको मतलब वातावरण बन्न सकेको छैन अहिले वातावरण होइन 100% वातावरण त पोलिटिकल निर्वाचनको जुनसुकै निर्वाचनमा तपाईँको दुनियाँमा तपाईँ जहाँसुकै निर्वाचन गर्नुभयो हामीले पनि गरेको निर्वाचन हो जति बेला पनि असहमतिका केही पक्षहरू हुन्छन् तर के भने यो अहिलेको निर्वाचन संविधान नयाँ संविधानको आधारमा गइराखेका छौँ यो संविधान सभा संविधानको निर्वाचनमा यो नयाँ संरचनाअनुसार गइराखेको हुनाले केही असहमतिहरू जुन हामी सुनिराखेका छौँ र त्यही असहमतिले गर्दाखेरि अलिकति अविश्वासको अवस्था पनि हाम्रा मतदाताहरूमा आएको छ जगाएको छ त्यसलाई समाधान गर्नुपर्छ त्यो कुरा हामीले निरन्तर अनुरोध गरिराखेका छौँ त्यस कारण तपाईँले जस्तो अब मधेसी मोर्चाका नेताहरूसँग पनि त तपाईँको औपचारिक अनौपचारिक भेटघाट हुन्छ होला पक्कै पनि कुरो स्वाभाविक हो तपाईँ प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ मधेसी मोर्चा निर्वाचनको लागि आउँदैछ प्रमुख निर्वाचन आयुक्तज्यू तपाईँले के बुझ्नु भएको छ निर्वाचन आयोगले जब हामीले राजनीतिक दलहरूलाई निर्वाचनमा सहभागी हुनको लागि हामीले सूचना निकालेका थियौँ त्यो सूचना आधारमा त मधेसका जिल्लाहरूमा पहाडका जिल्लाहरूमा जुन अहिले राजनीतिक दलहरू आफ्ना विमतिका कुराहरू राखिराख्नु भएको छ ती दलहरूले पनि सबै जिल्लामा उहाँहरूको जहाँ जहाँ राजनीतिक सङ्गठन छ पार्टीको सङ्गठन छ त्यहाँ ती जिल्लाहरूमा उनीहरूले त निर्वाचनमा सहभागी हुने आफ्ना सहमति जनाइसकेको छ लिखित रूपमा त्यो अनुसार नेताहरूले तपाईँसँग पनि पक्कै भेटघाट हुन्छ होला कुरा हुन्छ होला हामी
चुनावमा आउँदै छौ भन्ने खालको संकेत गर्नु भएको छ कि हैन के भने हाम्रो सम्पर्क बिन्दु भनेको राजनीतिक रूपमा पनि अब हामीले कुनै खास राजनीतिक दलको नेतालाई भेट्दैनौ हाम्रो सम्पर्क बिन्दु निर्वाचनमा गइसकेका छौ हाम्रो सम्माननीय प्रधानमन्त्री नै हामीसँग निरन्तर हामी भेटघाट गर्छौ र उहाँले नै यो राजनीतिक वातावरण बनाउने जिम्मेवारी पनि मुख्य रूपमा नेपाल सरकारले लिनुपर्छ र निर्वाचन आयोगले पनि हामी पटक पटक त्यस्ता किसिमको सहमति वातावरण हुनुपर्छ र राजनीतिक दलहरूको पनि हामीले भेलाहरू टाइम टाइम बोलाउँछौँ विभिन्न प्रशिक्षण र विभिन्न अन्तर्क्रिया कार्यक्रमको लागि तर छुट्टै राजनीतिक दलहरूलाई बोलाएर सहकार्य गर्ने काम जुन छ नि हामी विषयगत रूपमा गर्छौँ राजनीतिक विषयमा हामी त्यस्तो गर्दैनौँ त्यो चाहिँ राजनीतिक दलहरूकै भयो मैले यस्तो भने नि डाक्टर साहब जस्तो अरू सबै हिसाबले निर्वाचन गराउनको लागि निर्वाचन आयोगले तयारी तीव्र पारेको छ र निर्वाचन हुन्छ तर राजनीतिक वातावरण चाहिँ बन्नु पर्यो है त्यो ज्यादै महत्त्वपूर्ण विषय हो नि त महत्त्वपूर्ण विषय भयो राजनीतिक निर्वाचनमा सहभागी हुने राजनीतिक दल नै हो अहिले दलीय परिकल्पनाको आधारमा स्थानीय तहको निर्वाचन भइराखेको छ भने दलहरूकै उम्मेदवार हुन्छन् त्यहाँ दलहरूको उम्मेदवार र स्वतन्त्र उम्मेदवार हुन्छन् त्यसँग दलहरूको बिचको आपसी सद्भाव समन्वय सहयोग र सहकार राम्रो हुनुपर्छ अनि निर्वाचनमा जाँदाखेरि त्यो निर्वाचन अब यही बिचमा नि राजनीतिक वातावरण चाहिँ सङ्लिन सकेन अनुकूल हुन सकेन भने निर्वाचन हुन गाह्रो छ बैशाख 31 गते भनेर मैले भने गते अब के हुन्छ भने त्यो अहिले जुन विषय आइराखेको छ सहमति हुन सकेन पनि या सहमति हुन्छ भने हामीले जुन पर्यवेक्षण गरिराखेका छौँ हाम्रो पर्यवेक्षण के छ भने अब्जर्भेसन जुन छ नि हाम्रो देशभरि नै निर्वाचनको वातावरण बनिराखेको छ जनतामा छ मैले राजनीतिक दलको कुरा गरेँ राजनीतिक वातावरण भएन भने वैशाख 31 मा चुनाव गराउन गाह्रो छ कठिन छ स्थानीय तहको निर्वाचनमा स्थानीय जनताको सहभागिता हुन्छ त स्थानीय तहको जनताको सहभागिताको दृष्टिकोणबाट मूल्याङ्कन विशेषण त्यो जनतालाई प्रतिनिधित्व गर्ने पनि राजनीतिक दलले राजनीतिक दलहरू पनि माओवादी मधेसी दल राप्रपा यिनै त हुन् त जनताको अभिमतको जनताको लागि राजनीतिक दल हो भने जनताको लागि नै त्यो विचार पनि राजनीतिक दलहरूले लिएर छलफल गरेर एउटा निकास त दिनु पर्यो नि त त्यो त तपाईँ पनि भन्नुहुन्छ म पनि भन्छु जनताले भन्ने पनि त्यही हो तर राजनीतिक दलले गर्छन् के भन्ने कुरा चाहिँ प्रश्न राजनीतिक दलहरू तपाईँ हेर्दै जानुहोस् राजनीतिक दलहरू पनि निर्वाचनमा क्रमशः सबै आउँदै गर्छन् त्यो वातावरण बन्दैछ आउँदै गर्छन् भनेको मतलब मधेसी मोर्चा पनि आउँछ मधेसी मोर्चा पनि आउँछन् तपाईँ हेर्दै जानुहोस् त्यो उनीहरू आउँछ म विश्वास वैशाख 31 गते नै 31 गतेको निर्वाचनमा मतदान गर्न उनीहरू पनि आउँछन् र 16 गते उम्मेदवारी हुन्छ नि हाम्रो 16 गते उम्मेदवारीमा उहाँहरू पनि आउनुहुन्छ वैशाख 16 गतेको मनोनयनमा उम्मेदवारी दर्तामा मधेसी मोर्चा पनि आउनेछ आउनुहुन्छन् त्यति बेलासम्म त आउनुहुन्छ डाक्टर अयोधी प्रसाद यादव भनिराख्नु भएको छ होइन या अर्को एउटा विकल्प के हुन्छ नेपाल सरकार राजनीतिक दलहरूसँग छलफल वार्ता गरिराखेको अवस्थामा उहाँहरूसँग कुनै नयाँ किसिमको संरचना नयाँ किसिमको उहाँहरूले समझदारी डेभलप गर्नुभयो भने यो देशमा राजनीतिक सहमतिको आधारमा धेरै फरक फरक किसिमको निर्णयहरू भएर हामीले देखेका छौँ चमत्कारिक बेला बेलामा आएको छ नि त त्यसकारण राजनीतिक दलहरूको बिचमा एउटा छुट्टै किसिमको समझदारी यदि भयो भने त्यो समझदारी ठिक छ 31 गतेको निर्वाचन सम्ममा सहमति हुँदै जान्छ यो खास क्षेत्र नेपालको खास भूगोललाई अलि दोस्रो फेजमा गर्ने भन्ने किसिमको पनि यदि सहमति राजनीतिक दल र नेपाल सरकारको बिचमा भयो भने त्यो कुराको लागि त त्यो त फरक अवस्था हो तर निर्वाचन आयोगको तर्फबाट तपाईँ यो कुरा विश्वस्त हुनुहोस् निर्वाचन आयोगको तर्फबाट सम्पूर्ण देशमा 31 गतेको निर्वाचनको तयारी गरेर हामी अगाडि बढिराखेका छौँ त्यो भनेको सरकारले र राजनीतिक दलहरू बिचमा वैशाख 31 निर्वाचन को मिति नै कुनै एक हप्ता दुई हप्ता अथवा अगाडि पछाडि खास भूगोलको लागि समस्या समाधान गर्नलाई खास भूगोलको लागि एकै चरणमा निर्वाचन गरिने भयो नि जस्तो एकछिनलाई मान्नुहोस् वैशाख 31 ठाउँमा जेठ 10 गरौँ जेठ 20 गरौँ अथवा जेठ 8 गरौँ भन्ने यस्ता मिति सार्ने कुराहरू आयो भने त्यो हुँदैन त्यो हामी मान्दैनौँ हाम्रो 31 गते निर्वाचन हुन्छ तर कुनै खास क्षेत्रको लागि खास जिल्ला चरणमा भनौँ न दुई खास क्षेत्रको लागि फरक खास क्षेत्रको खास जिल्लाको अहिले दुई नम्बर प्रदेश भन्नुहोस् न ल जस्तो तराईमा जहाँ मधेसी मोर्चाको कुराहरू अलिकति आइरहेको छ तराई मधेस क्षेत्रको कुराहरूमा ती क्षेत्रमा चाहिँ अर्को मितिमा त्यो त नेपाल सरकार र राजनीतिक दलहरूको बिचको एउटा पारस्परिक सहमतिको विषय हो त्यो भयो भने दुई चरणमा गर्न सकिन्छ त्यो त अप्ठ्यारो छैन त्यो त हामीले निर्वाचन आयोगले यो मिति 31 गतेको मिति अनुभन्दा अगाडि पनि हामीले एउटा कार्ययोजना दिएका थियौँ नेपाल सरकारलाई जस्तै 1 गते र 21 गतेको दुईवटा कार्य
योजना दिएका छौँ निर्वाचनको लागि, त्यो त प्रस्तावित गरेका थियौँ यहाँहरूको। त्यस कारण अहिले नेपाल सरकारले 31 गते वैशाख जुन गरेको छ त्यसको लागि 83 दिनमै निर्वाचन गर्ने तयारी गरेर अगाडि बढिराखेको अवस्थामा अब त्यसमा डिभिएसन, कुनै डिपार्चर या कुनै हल्टेज या अब्स्ट्रक्सन गर्ने कुरा हुँदैन। यदि कुनै सरकारले वैशाख 31 मिति सार्यो भने नि त्यो कुरा पनि हल्ला आइरहेको छ, त्यो सार्ने मोर्चालाई मनाउन होइन, त्यो सर्दैन। त्यो त अब 31 गतेको निर्वाचनको मिति सर्दैन, मैले भने नि 31 गतेमा कति सार्यो भने त तपाईँसँग अधिकार त निर्वाचन आयोगसँग छैन नि, म 31 गर्छु जसरी पनि। अब यो राष्ट्र र जनताले पहरेदारी गर्छ नि त, लोकतन्त्रमा पहरेदार भनेको जनता हो। एकछिनलाई मान्नुहोस्, मधेसी मोर्चा चाहिँ एकछिनलाई भनौँ न, मधेसी मोर्चा एक हप्ता अथवा 10 दिन 15 दिन 2 हप्ता चुनाव सार्ने कस्टमा चाहिँ एकै चरणमा चुनाव गरौँ हामी आउन तयार छौँ भन्ने खालको चाहिँ नि हामी 31 गतेको हुँदैन। त्यो कुरा हामी नेपाल सरकारले पनि जानकारी गराइसकेका छौँ, अनुरोध गरिसकेका छौँ कि हाम्रो 31 गतेको जुन बिन्दु हो निर्वाचनको लागि त्यो 31 गतेभन्दा हामी अगाडि पछाडि केही पनि हुँदैन। तपाईँलाई राजनीतिक सम्मति गरेर यो कानुनले के भन्दो रहेछ भने डाक्टर साहब, मिति तोक्ने, मिति सार्ने, यी सब कुरा चाहिँ सरकारलाई अधिकार दिएको रहेछ। निर्वाचन आयोगलाई यसपालको संविधानमा त अधिकार त्यति दिएर छ, नदिए पनि कानुनमा त्यो अधिकार किन दिएको छ? नेपाली जनताको लागि, राष्ट्रको लागि, निर्वाचन गर्नको लागि कि त्यसलाई आफ्नो हिसाबबाट त्यसलाई डेटलाई सार्ने होइन, डेटलाई तोक्ने भन्ने किसिमलाई दिएको छैन। त्यस कारण मैले भने तपाईँ सञ्चारकर्मी मित्रहरू, हाम्रो नागरिक समाज, हाम्रो आम मतदाता, यी सम्पूर्ण राष्ट्र पहरेदारी गरिराखेको छ नि, राष्ट्रको संविधानलाई र लोकतन्त्रलाई यो सबै पहरेदारी गर्ने काम त उहाँहरूको पनि हो नि त। यदि नेपाल सरकारले त्यस्तो गर्दैन, हामी विश्वस्त भएर अगाडि बढिराखेका छौँ। मैले भने नि कुनै खास भूगोल, कुनै खास क्षेत्रको लागि कुनै राजनीतिक समस्या छ भने त्यसलाई समाधान गर्नु पऱ्यो भने त्यो विशेष परिस्थितिमा विशेष किसिमको निर्णय गरेर नेपाल सरकारले गयो भने त्यो अलग कुरा हो। तर हामी त 31 गतेको निर्वाचनको लागि तयार भएर अगाडि बढिराखेका छौँ। 31 गतेको मिति दायाँ बायाँ हुँदैन हुँदैन निर्वाचन आयोगको तर्फबाट चाहिँ ढुक्क भन्नुहोस् त, निर्वाचन आयोगको तर्फबाट, नेपाल सरकारको तर्फबाट पनि हाम्रो मितिलाई सार्न पाइँदैन नेपाल सरकारले, अनलेस एन्ड अन्टिल हाम्रोसँग कन्सल्टेसन नभएकन त्यसै मिति त आएको होइन नि त। हामीले भन्यौँ 83 दिनमा हामी निर्वाचन गर्न तयार छौँ भनेर, हामीले यो क्राइसिस म्यानेजमेन्ट गरेका छौँ। अब यो क्राइसिस म्यानेजमेन्ट गर्दा गर्दै पनि फेरि 31 गतेको निर्वाचनको मितिलाई सार्नुपर्ने कारण के छ त? निर्वाचन आयोगसँग सोध्नुपर्छ नि त, सल्लाह गर्नुपर्छ नि त, उहाँलाई अधिकार दिएको छ, तर हामीसँग सल्लाह परामर्श गर्नुपर्छ। त्यो परामर्श सल्लाह प्रधानमन्त्री पुष्पकमल दाहालले डाक्टर अयोध्या यादवसँग भन्नुभयो कि अब मधेसी दलहरू पनि आउने भयो चुनावको लागि, यति मिति सारियो भने चाहिँ एकै चरणमा हुन्छ, हुँदैन अब सारौँ न भन्नुभयो। होइन, म मधेसी भएर त्यो कुरा भन्छु भन्ने कुरा छैन नि, म प्रमुख निर्वाचन आयुक्त हुँ नि त। होइन, मधेसी दलको कुरा गरे, प्रमुख निर्वाचन आयुक्तसँग चाहिँ उहाँले त्यो सल्लाह त गर्न सक्नुहुन्छ नि? होइन, प्रमुख निर्वाचन आयुक्तसँग होइन कि, निर्वाचन आयोगसँग सल्लाह गर्नुपर्छ, त्यसको लिड म गर्छु। त्यस कारण 31 गते सर्दैन सर्दैन तपाईँको भर्डिक्ट त बुझियो, प्रधानमन्त्रीसँगको भेटघाटमा प्रधानमन्त्रीको चाहिँ जनतालाई बताइदिनुहोस् न। प्रधानमन्त्रीको तर्फबाट मैले के बताउने? मैले प्रधानमन्त्रीसँग मेरो जुन भेटघाट, कुराकानी, छलफल हो निर्वाचनको सन्दर्भमा, त निर्वाचन मैले जुन बुझेँ प्रधानमन्त्रीको जुन एकदम हाइली कन्फिडेन्ट हुनुहुन्छ, धेरै विश्वस्त हुनुहुन्छ र उहाँले धेरै विश्वासको साथमा ल प्रमुख निर्वाचन आयोगजी तपाईँ निर्वाचनको तयारी गरेर 31 गतेको लागि अगाडि बढ्नुहोस्, 31 गतेको डेट अकाट छ, त्यो डेट ल अब यताउति हामी हुँदैनौँ, हामी राजनीति वातावरण बनाएर अगाडि बढ्दैछौँ, जस्ता कुराहरूले गर्नुभयो। अनि बाँकी कुराहरू तपाईँ मिडिया पिपलहरू उहाँहरूले नै सोध्नुहोस्, किनकि म धेरै कुराहरू भित्रसम्म राजनीति कुराहरूमा प्रवेश गर्न मेरो क्षेत्राधिकार छैन। तर निर्वाचन आयोगको तर्फबाट यति भन्न सकिन्छ, वैशाख 31 गते निर्वाचन हुँदैछ हुँदैछ, आम जनता तयार भएर बसे हुन्छ, तयार भएर बस्नुहोस्, आफ्नो उम्मेदवारीको लागि तयार भएर बस्नुहोस्, आम प्रचार गर्नुहोस्, प्रसार गर्नुहोस्, आफ्नो नेता छान्नुहोस्, नेता छान्नुहोस्, स्वच्छ निर्वाचन, स्वतन्त्र निर्वाचनको त्यही वातावरण तयार गर्नुहोस्। त्यो नै महत्त्वपूर्ण विषय हो अहिलेको लागि। वैशाख 31 गते मतपत्र आइपुग्नेछ, मतदाता परिचय पत्र आउनेछ, मतदाता नामावली जानेछ, मतदाता शिक्षा पुगिसकेको हुनेछ, त्यो मतपेटिका पुग्नेछ, सुरक्षाकर्मी पुग्नेछन्, मतदान अधिकृत सबै पुग्नेछन्, त्यहाँ सब पुग्नेछ। तपाईँले हेर्दै हेर्दै जानुहोस्, हामी सबै व्यवस्थापन गर्दैछौँ, जाएर एकदम सहज सरल ढङ्गबाट हामी सबै व्यवस्था नआतिकन बिस्तारै हामी सबै काम गर्दैछौँ, सबै हाम्रो ट्र्याकमा छ, सब भइराखेको छ। तपाईँले फेरि यस्तो प्रश्न किन सोधिस भन्नु होला डाक्टर साहब, त्यही पनि फेरि सोधेँ, साँच्चीकै चुनाव हुँदैछ है? साँच्चै तपाईँलाई कतिको विश्वास छ यो कुरामा? तपाईँको विश्वासको लेभल कति छ? होइन, यसमा तपाईँको अहिले कुरा सुन्दाखेरि त म अलिकति आशावादी पनि भएँ, सायद हाम्रो दर्शकहरू पनि आशावादी हुनुभयो होला कि प्रमुख निर्वाचन आयुक्तले वैशाख 31 गते चुनाव हुन्छ है। अब यो कुरामा यो प्रश्न नसोधौँ,
जब नसोधौँ अब यो प्रश्न, किनकि अब यो सोधौँ कि स्वतन्त्र स्वच्छ निर्वाचनको आधारहरू के छन्, कसरी गइराख्नु भएको छ, विषय त त्यो हो नि। अब निर्वाचन हुन्छ कि हुँदैन त्यस्ता कुराहरू बौद्धिक साथीहरूले सोध्नु भएन, सञ्चारकर्मीले सोध्नु हुँदैन, यो कुराबाट हाम्रो मतदाता कन्फ्युज हुने कुरा मात्रै हुन्छ। हामी पनि कन्फ्युज छ, यसको मतलब यो कुरा पटक पटक सोध्नु मतलब वी आर कन्फ्युज, वी आर नट कन्फिडेन्ट कि इलेक्सन हुन्छ हुँदैन। स्पष्ट छ अब त यसमा अब स्पष्ट छ एकदम, त्यसपछि म सोध्दिनँ तपाईँलाई, होइन अब कुनै समस्या भयो भने सोध्नु होला, तर निर्वाचन हुन्छ कि हुँदैन नसोध्नु होला। त्यो एकदम खुसीको कुरा सुनाउनु भयो कम्तीमा तपाईँले, त्यो भनेको मतलब निर्वाचन हुन्छ भनेर आम मतदाता ढुक्क भए हुन्छ भन्ने कुराको एउटा एस्युरेन्स प्रमुख निर्वाचन आयुक्तबाट आएको कुरा हो। अब अन्तिममा चुनाव निष्पक्ष धाँधलीरहित स्वतन्त्र रूपमा हुन्छ, राजनीतिक प्रभावमा काहीँ कतै पनि नपरिकन निर्वाचन आयोगले यसपटकको 19 वर्षपछि हुन लागेको चाहिँ स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सक्नेछ भनेर आम जनतालाई तपाईँ कसरी एस्योर गराउनुहुन्छ? अन्तिम प्रश्न। होइन, निर्वाचन आयोग संवैधानिक निकाय हो, हामी कुनै पनि राजनीतिक दलको या कुनै उम्मेदवारको पक्ष विपक्षमा लाग्दैनौँ, यो कुराको म विश्वास दिलाउन चाहन्छौँ। र अहिलेसम्म हामी जति काम गरेका छौँ, हामी स्वतन्त्र स्वच्छ रूपमा काम गरेका छौँ, र स्वतन्त्र स्वच्छ रूपमा काम गर्दै जाँदा 31 गतेको लागि हामी सबै मतदाताहरूलाई पनि, अब उम्मेदवारहरूलाई, राजनीतिक दलहरूलाई पनि आह्वान गर्न चाहन्छौँ कि यहाँहरूले पनि निर्वाचनको स्वच्छता स्वतन्त्रताको लागि मतदाताहरूले सहज रूपमा घरबाट मतदान केन्द्रमा आएर निर्भीकतापूर्वक मतदान गर्ने, आफ्नो विवेकलाई प्रयोग गरेर मतदान गर्ने वातावरण बनाउन सबैसँग हार्दिक विनम्र अनुरोध गर्दछु। र त्यही नै हाम्रो स्वतन्त्र स्वच्छ निर्वाचनको एउटा ठुलो इन्डिकेटर र मापदण्ड पनि हो। त्यही नै हाम्रो हार्दिक अनुरोध छ कि सम्पूर्ण मतदाता र सम्पूर्ण सरकारवालाहरू, आम सञ्चारकर्मीहरू, राजनीतिक दल, उम्मेदवार सबैसँग म यो अनुरोध गर्न चाहन्छु। र निर्वाचन आयोगले आफ्ना सम्पूर्ण तयारीहरू गरेर अगाडि बढिराखेको छ, अब हामीले निर्वाचनमय भएर, सम्पूर्ण देश नै निर्वाचनमय भएर माहौल ठिक नभइराखेको छ, हामी गइराखेका छौँ। अब यसमा हामीले कतै पनि शङ्का नगरौँ, हामी दृढतापूर्वक विश्वासको साथमा 31 गते निर्वाचनको तयारी गरेर अगाडि बढौँ। यानि मेरो हार्दिक विनम्र अनुरोध छ सम्पूर्ण मतदाताहरूसँग, हार्दिक शुभकामना छ तपाईँलाई, धेरै धेरै धन्यवाद छ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्, नमस्कार।